नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँ उपत्यका, अझ त्यसमा पनि काठमाडौँ महानगरभित्र बारम्बार देखिने समस्या हो ट्राफिक जाम र फोहोर। देशको राजधानी भएकाले जनसङ्ख्याको चाप हुनु स्वाभाविक हो र ट्राफिक जाम पनि। तर देशको राजधानी अनि पहिलो महानगर काठमाडौँमा बारम्बार फोहोरको समस्या देखिनु चाहिँ स्वाभाविक होइन। कहिले हप्तौँसम्म फोहोर थुप्रिने अनि कहिले यसको व्यवस्थापनमा किचलो हुने गरेको छ। यसैबीच काठमाडौँको फोहोर विसर्जनका लागि तयार पारिएको बन्चरे डाँडामा फोहोर व्यवस्थापनमा स्थानीयले अवरोध गरे। आखिर किन फोहोर फ्याल्न दिएनन् बन्चरे डाँडाका स्थानीयले? के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौँको फोहोर फ्याल्न बन्चरे डाँडामा अवरोध। संरचना बिनै फोहोर फालेको भन्दै स्थानीयको आपत्ति। माग पूरा नभई फोहोर झार्न नदिने स्थानीयको अडान। काठमाडौँको फोहोर विसर्जनका लागि तयार पारिँदै आएको बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न मिल्ने संरचना बनि नसकेको भन्दै यहाँका स्थानीयले आपत्ति जनाएका छन्। सरकारी निकायहरूले बन्चरे डाँडामा फोहोर विसर्जनका लागि तयार भइसकेको र फोहोर फाल्न मिल्ने बताएपछि आवश्यक संरचना नै नबनाई फोहोर फाल्न लागिएको भन्दै स्थानीयहरूले आपत्ति जनाएका हुन्। बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न मिल्ने संरचना बनि नसकेको भन्दै स्थानीयले आपत्ति जनाउँदै संरचना नै नबनाई काठमाडौँको फोहोर फाल्न नदिने अडान लिएका छन्। स्थानीयका अनुसार भवन निर्माण विभागले बन्दै नबनेको संरचना बनेको भनेर गलत प्रचार गरिरहेको भन्दै त्यसको प्रतिवादमा अब उनीहरू एकजुट हुनेछन्। सरकार र त्यहाँका स्थानीय बीच स्थानीयलाई रोजगारीको सृजना गर्नुपर्ने, 700 स्थानीय घरहरूको व्यवस्थापन सरकारले गरिदिनुपर्ने, अधिकार सम्पन्न समिति बनाइदिनुपर्ने, फोहोरलाई उद्योगमा लैजानुपर्ने, कोल्पु खोला न्यूनीकरण गर्नुपर्ने लगायतका माग पूरा नहुन्जेल बन्चरे डाँडामा फोहोर खस्न नदिने स्थानीयको माग रहेको छ। यो राज्यको पनि समस्या हो, हाम्रो पनि समस्या हो, सबैको समस्या हो। काठमाडौँ हामीले पनि सफा गर्नुपर्छ, हामी पनि सभ्य नागरिक बन्नुपर्छ भन्ने हामी विरोधी होइनौँ। हामी हाम्रा जनताको, यहाँका प्रभावित क्षेत्रका जनताका मागहरू, जेन्युन मुद्दाहरू छन्, धेरै मागहरू छैन, 5वटा मागहरू छन्। ती मागहरू पुरा भएर बन्चरे आउने कोसिस गर्यो भने हामी फोहोर फाल्नका लागि सहयोग गर्छौँ। एउटा मुद्दा हो, फोहोर र मान्छे सँगै बस्न सकिँदैन। त्यसकारण यहाँ वरिपरि 500-700 घर छन्, ती घरको व्यवस्थापन हुनु पर्यो भन्ने मुख्य कुरा हो। अर्को कुरा, यहाँ अधिकार सम्पन्न समिति बन्नु पर्यो। अधिकार सम्पन्न समिति बन्यो भने यहाँको प्रभावित क्षेत्रका जनताहरूले सरकारले दिइरहेको, अहिले चाहिँ वारी र पारीलाई दिइरहेको 3 करोड पैसा अहिले जसरी चाहिँ धादिङको धुनीबेसी नगरपालिका गएको छ, ककनी गाउँपालिका गएको छ, यहाँका जनताले प्रत्यक्ष रूपले त्यो पैसाको विकास निर्माणमा अनुभूति गर्न पाएको अवस्था छैन। र त्यो अनुभूति गर्नका लागि, यहाँको समग्र मुद्दा हल गर्नका लागि चाहिँ अधिकार सम्पन्न समिति भन्दा बाहेक अरू विकल्प छैन। काठमाडौँको फोहोर प्रकरणको विवाद निकै लामो समयदेखि चलिआएको छ। कहिले 3 साताभन्दा बढी समयसम्म फोहोर नउठेको त कहिले फोहोर व्यवस्थापन गर्ने सामर्थ्य नराख्ने काठमाडौँ महानगरपालिका लगायतको फोहोर व्यवस्थापन प्रतिको उदासीनताले यी समस्या बारम्बार दोहोरिने गरेका छन्। यही उदासीनताका कारण काठमाडौँको फोहोर व्यवस्थापन गरिँदै आएको बन्चरे डाँडाका स्थानीय आक्रोशित हुने गरेका छन्। स्थानीयहरू सरकारले फोहोरले असर गर्ने ठाउँसम्मको जग्गा अधिग्रहण नगरेको भन्दै आपत्ति जनाउँदै आएका छन्। उनीहरू तत्काल यसले असर नगरे पनि पछि गएर स्थानीयहरूलाई धेरै असहज परिस्थिति सिर्जना हुने बताउँछन्। यस्तोमा स्थानीयसँग सरकारले गरेको कागजी सम्झौता समेत कार्यान्वयन हुन नसकेकोमा स्थानीय आक्रोशित बनेका छन्। उनीहरूले सरकारले लिचडको व्यवस्थापन कसरी गर्ने हो भन्ने अन्योलनै भइरहेको बेला फोहोर ल्याउन लागेको भन्दै फोहोर झार्न नदिएर अवरोध गरेको बताउँछन्। लिचडको पनि त्यस्तै अवस्था छ। अब यहाँ लिचडको तयार भएको छैन। फोहोर मैला ल्याउने माथिबाट सिस्टोलबाट यता तल ल्याउने भने जम्मा हामीले सिस्टोलको लागि भनेर जम्मा 26 महिनाको लागि दिएको ठाउँ अहिले फोहोर मैलाले 15 वर्ष भइसक्यो, अझ पनि त्यही तरिकाले फोहोर फाल्दैछ सिस्टोलमा। त्यो हिसाबले हो भने
हाम्रो डम्पिङ यहाँ यो ठाउँमा बन्चरे डाँडामा फोहोर मैला नआओस् भन्न चाहन्छु म चाहिँ। अलि व्यवस्थित तरिकाले राम्रो तरिकाले जनताहरूलाई शास्ति नमिल्ने तरिकाले नहोस्, फोहोर मैलाको कारणले कुनै पनि मान्छे मर्न नपरोस् हैन, कुनै पनि मान्छे बिरामी हुन नपरोस्। यसरी काठमाडौँको फोहोर व्यवस्थापनमा बारम्बार किचलो भइरहँदा शहरी विकास तथा भवन निर्माण विभागका ल्यान्डफिल साइटका सुपरभाइजर ध्रुव प्रसाद धिमालले भने फोहोर फाल्न सेल 1 र सेल 2 भन्ने दुईवटा स्थान तयार रहेको भन्दै सेल 1 मात्र तयार भएको दावा गर्छन्। उनी फोहोर फाल्न तयारी भइसकेको र नगरपालिकालाई यसबारे जानकारी दिइसकेकाले फोहोर फाल्न मिल्ने बताउँछन्। अब यो हाम्रो सेल 1 र सेल 2 भन्ने दुईटा छ सर। सेल 1 हाम्रो तयार भइसकेको छ, लिचर ट्याङ्क यही हो, यो पनि तयार भइसकेको छ। अब फोहोर खसाल्नलाई रोकिँदैन। अब हाम्रो सेल 2 बन्दै गर्छ तर काम रोकिँदैन, फोहोर खसे पनि काम रोकिँदैन। अब फोहोर खसाल्नलाई हामीले तयारी छ भनेर नगरपालिकालाई जिम्मा लगाइसकेका छौँ, पत्र पठाएको छ। अब के गर्छन्, अब नगरपालिकाले गर्छ। यसरी स्थानीयहरू सरकारी निकायले बन्चरे डाँडामा फोहोर विसर्जनका लागि तयार भइसकेको र फोहोर फाल्न मिल्ने बताएसँगै आक्रोशित बनेका हुन्। आवश्यक संरचना नै नबनाई फोहोर फाल्न लागिएको र गलत प्रचार गरेको भन्दै स्थानीयहरूले आपत्ति जनाएका हुन्। यता सरसफाई अभियन्ताहरू भने फोहोरको कारण नेपालको छविमा अन्तर्राष्ट्रिय स्तरमै दाग लागेको बताउँदै सुन्दर उपत्यकालाई व्यवहार, सोच र राज्यको गैर जिम्मेवारीले नै फोहोर बनाइदिएको बताउँछन्। एक किसिमले राज्यले यो 13 वर्ष अगाडिदेखि बन्चरे डाँडामा ल्यान्डफिल साइट बनाउने भनेर उहाँहरूले घोषणा गरे। त्यसबेला नै यो सिस्डोल 16 वर्ष अगाडि उहाँहरूले सम्झौता गर्दाखेरि 1.5 वर्षको लागि पहिला चाहिँ उहाँहरूले लिएको थियो र त्यसपछि उहाँहरूले त्यसबेला पनि नबनाइकन प्रत्येक वर्ष चाहिँ यसलाई एक्सटेन्ड गरी जब चाहिँ यो बारी यो वर्षा हुन्छ अनि त्यसबेला चाहिँ सिस्डोलमा गाडी पनि जान नमिल्ने गरी काठमाडौँमा सधैँ नै वर्षैभरि एक किसिमको चाहिँ वर्षमा एकचोटि 2 महिना एउटा फोहोरको चाहिँ अब रमिटे अथवा फोहोर काठमाडौँमा यस्तो किसिमको फोहोर छ भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ अब मेरो सोचाइले त्यो फोहोरले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमै नेपालको चाहिँ थोरै इज्जत गएको छ। सरकारले काठमाडौँको फोहोर व्यवस्थापनका लागि अहिलेसम्म नुवाकोटको ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल साइटमा विसर्जन गरिरहेको भए पनि त्यहाँ राख्ने स्थान नहुँदा अर्को स्थानका रूपमा बन्चरे डाँडालाई विसर्जनको गन्तव्य बनाइएको छ। तर आवश्यक संरचना निर्माण नै नगरी सरकारी पक्षले फोहोर फाल्न लागेको भन्दै स्थानीयले विरोध गरिरहेका छन्। स्थानीयले आफूसँग भएका 5 बुँदे माग लागू भए मात्र बन्चरे डाँडामा फोहोर फाल्न दिने नत्र सरकारको प्रतिवाद गर्न पछि नहट्ने चेतावनी दिएका छन्। फोहोर फाल्न सक्ने गरी र स्थानीयलाई कुनै पनि समस्या सिर्जना नहुने गरी आवश्यक संरचना बनाइसकेपछि मात्र फोहोर विसर्जन गर्न दिइने माग स्थानीयको छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न मिल्ने संरचना बनि नसकेको भन्दै स्थानीयले आपत्ति जनाएसँगै अहिले काठमाडौँको फोहोर व्यवस्थापनमा देखिएको किचलो कलहमा बदलिएको छ। संरचना नै नबनाई काठमाडौँको फोहोर फाल्न थालिएको भन्दै स्थानीयले विरोध गरेपछि अब फोहोर व्यवस्थापन महानगरका लागि चुनौती बनेको छ। 5 बुँदे माग लागू भए मात्र बन्चरे डाँडामा फोहोर फाल्न दिने नत्र सरकारको प्रतिवाद गर्न पछि नहट्ने स्थानीयको चेतावनीका बीच महानगरले अब कसरी फोहोर व्यवस्थापनमा भूमिका खेल्छ त्यो भने समयसँगै प्रतीक्षाको विषय बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि धनगढीमा निर्माण सम्पन्न बस पार्कमा स्थानीयको अवरोध सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगर हो कैलालीको धनगढी उपमहानगरपालिका। 2072 असोज 1 गते धनगढी नगरपालिकामा फुलबारी र उर्मा गाविस गाभिएर बनेको धनगढी उपमहानगरसँग भारतको उत्तर प्रदेश, सुदूरका पहाडी जिल्लाहरू र काठमाडौँसँग सडक सञ्जाल जोडिएको छ। तर यहाँ गतिलो बस पार्क भएन भनेर हालैमा देशकै टप बस पार्क सरह बनाइएको भन्दै निर्माण सकिएको धनगढीको फुलबारी बस पार्क हस्तान्तरण कार्यक्रम गरिँदै थियो। तर स्थानीयले बस पार्क निर्माणमा कमसल सामग्री प्रयोग गरिएको, बस पार्कभित्र पानी जम्ने र समस्या पानीको उचित निकासका लागि दुवैतर्फ नाली नभएको भन्दै अवरोध गरेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कैलालीको बस पार्क हस्तान्तरण कार्यक्रममा विवाद।
धनगढीको फुलबारी बस पार्कमा स्थानीयको अवरोध। कमसल काम गरेको भन्दै स्थानीयको चर्को विरोध। कैलालीको धनगढी उपमहानगरपालिका 19 मा निर्माण सम्पन्न भई हस्तान्तरणको अवस्थामा रहेको फुलबारी बस पार्क हस्तान्तरण कार्यक्रममा स्थानीयले अवरोध गरेका छन्। निर्माण सम्पन्न भएको बस पार्कमा कमसल सामग्री प्रयोग गरिएको, बस पार्क भित्र पानी जम्ने समस्या र पानीको उचित निकासका लागि दुवैतर्फ नाली नभएको भन्दै स्थानीयले विरोध गरेका हुन्। संघीय शहरी विकास तथा भवन निर्माण संघीय आयोजना कार्यालय धनगढीले एक कार्यक्रमका बीच धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने तयारी गरेपछि स्थानीयले कार्यक्रम नै रोकेका थिए। संघीय आयोजना कार्यालय धनगढी र देव एन्ड सायर मसिना जेबी प्राली बीच 2074 असारमा 2 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता भए पनि बस पार्क निर्माणको काम 2 पटक म्याद थप गरी भर्खरै मात्र सम्पन्न भएको थियो। तर बस पार्क निर्माण कार्य सम्पन्न भएपछि पनि धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने समयमा स्थानीयले विरोध गरेका छन्। स्थानीयले धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने तयारी गरिएको, निर्माण सकिएको भनिएको फुलबारी बस पार्कको कार्यक्रम नै रोकेका छन्। देशका 9 वटा नमुना बस पार्क मध्ये फुलबारी बस पार्क पनि पर्ने दाबी आयोजना कार्यालयले गरे पनि त्यो अनुसार काम नभएको स्थानीयको गुनासो छ। यो आज यो बस पार्क उद्घाटन हुँदै गर्दाखेरि बस पार्कको हस्तान्तरण सहितको उद्घाटन हुँदै गर्दाखेरि यस बस पार्कको निर्माणमा केही कमी कमजोरीहरू रहेका छन्। ती कमी कमजोरीहरू स्वयं स्थानीय बासिन्दाले महसुस गरेका छन्। यो बस पार्क बन्ने क्रममा बाटोघाटोको जुन बस पार्क बन्ने क्रममा कन्स्ट्रक्सनको बेला भयो त्यतिखेर बाटोघाटो बिगारेका कुराहरूदेखि लिएर यो पिचको मापदण्डका कुराहरू यो बनिसके पश्चातका यो पिचको मापदण्डका कुराहरू कालोपत्रे राम्रोसँग भएको छ कि छैन, यहाँ बिचमा नालाहरू हेर्नुहोस्, यो नालाहरूबाट पानी राम्रोसँग पास भएको छ कि छैन, त्यहाँ नाला एकदम मजाले नालामा पानी भरिएको छ। ती कुराहरू मात्रै नभएर स्थानीयलाई, यस वरिपरि रहेका स्थानीयलाई जानकारी नगरी कुनै सूचना नदिई आफ्नो मनोमानीले 2 जना कर्मचारी राखिएको छ। त्यो कहाँसम्मको जायजको कुरा हो त्यो, त्यस विषयमा हाम्रो छलफल। 3 करोड 10 लाख खर्च गरी निर्माण सम्पन्न भएको फुलबारी बस पार्कमा 2 तले टिकट काउन्टर घर, 1 भ्यू टावर, 40 भन्दा बढी बस अट्ने पार्किङ क्षेत्र, फुटपाथ र राति समेत यातायात सञ्चालन गर्ने गरी सोलर बत्ती जडान गरिएको छ। बस पार्क क्षेत्रमा बनेका भौतिक संरचना देखेर खुसी लागेको भए पनि त्यो दिगो रूपमा प्रभावकारी नहुने देखिएपछि विरोध गरेको स्थानीयको भनाइ छ। उनीहरूले ठेक्कामा मिलेमतो भएको, सार्वजनिक सूचना समेत नगरी काम अघि बढेको र निर्माण स्थलमा आयोजना सम्बन्धी कुनै पनि सूचना नटाँसिएको बताएका छन्। यो ठाउँमा अब काम कुराहरू केही कुरा भएको छैन। यिनीहरूले कसरी मिलेर यो सबै पास गरे उ गरे हस्ताक्षर गर्न आछन्। प्लस त्यसरी नै मान्छेहरू पनि ल्याएर आफ्नो हिसाबमा ल्याएर प्राइभेट जस्तो गरेर यिनीहरूले मान्छेहरू पनि यहाँ कर्मचारी राखेका छन्। स्थानीयलाई केही जानकारी छैन हैन। यो कारणले हामी यो बस पार्कलाई हस्ताक्षर हुन पनि नदिने, ओपनिङ हुन पनि नदिने, यो हाम्रो यहाँको स्थानीयको सबैको माग हो। अब यहाँ सार्वजनिक सूचना नगरिकन आज हस्तान्तरणको कुरो आयो। यसले गर्दाखेरि स्थानीय बासिन्दाहरूलाई चाहिँ हामीले सूचनाको हकबाट वञ्चित पार्नुभयो भन्ने हिसाबले सबैलाई एउटा शङ्काको अवस्था सिर्जना भएको छ। अनि अर्को कुरो, यो हाम्रो बस पार्क स्थापना के अरे संरचना बन्दै गर्दाखेरि कहिले यसको सुरुवात गरियो, अनि यसको चाहिँ लागत कति, यसको इस्टिमेट के, यसको चाहिँ ढल निकासको अवस्था कता, यसको नालाहरूको संरचना कस्तो हुनुपर्ने र अहिले कस्तो छ त्यो सम्बन्धी यसको लागत कति हो र कहिले सम्पन्न गर्ने, यसको पब्लिक गठितको कुराहरू के भयो, कहिले भयो भन्ने सम्बन्धी कुनै पनि नोटिस बोर्ड अहिलेसम्म यहाँ कुनै ठाउँमा, मैले पहिला पनि कुरो उठाएको हो, सार्वजनिक ठाउँमा सूचना हुनुपर्छ। त्यो सूचना, त्यो पब्लिक गठितको कुराहरू, यसको लागतका कुराहरू, हस्तान्तरण गर्दाखेरिको यसको अवस्था र यसको चाहिँ कतिसम्म मर्मत हुने पछि भन्ने कुराहरू पनि यतातिर चाहिँ नोटिस हुनुपर्ने, त्यो अहिलेसम्म सूचना गरिएको छैन। त्यो नभएर यो बनेको संरचना चाहिँ भरपर्दो छ कि छैन, गुणस्तरीय मापदण्ड अन्तर्गतको छ कि छैन भन्ने कुरा एउटा चासोको विषय भएको कारणले यो यावत समस्याहरू जुन अहिले आइरहेको छ यसलाई समाधान गरेर अनि चाहिँ यसको हस्तान्तरण उद्घाटन गर्दाखेरि बेटर हुन्छ। संघीय शहरी विकास तथा भवन निर्माण संघीय आयोजना कार्यालय धनगढीका आयोजना प्रमुख प्रवीण शाहले चरण चरणमा बस पार्कको निर्माण काम भएकाले केही कमी कमजोरी भए पनि त्यसमा सुधार गरिने बताएका छन्। उनले स्थानीयको माग अनुसार गुणस्तरीयतामा कम हुन नदिन आफूहरू पूर्ण तयार रहेको बताएका छन्। चरण चरणमा यसको आधारमा चाहिँ हामीले यो निर्माण कार्य अगाडि बढाएको हौँ। अनि हाम्रो के अरे निर्माणको क्रममा पनि हाम्रो इन्जिनियर ओभरसियर साथीहरू चाहिँ यहीँ बसेर चाहिँ अनुभव गर्नुभएको अवस्था हो होइन। त्यसमा पनि हुनसक्ला अब पानी पर्दाखेरि कहीँ कहीँ यहाँ पानी परेको, पानी जमेको देखिन्छ होइन कुनै कुनै सेक्टरमा।
त्यो पनि अब हजुरहरूले क्लोजली हेर्नुभयो भने त्यो ड्रेनहरू क्लग भएर चाहिँ त्यस्तो भएको देखिन्छ। यो बस पार्कको दायाँ देब्रेतर्फ चाहिँ हामीले चाहिँ जुन त्यो पानी चाहिँ पास गर्ने भन्ने सुरुको डिजाइन थियो त्यसमा चाहिँ हाम्रो स्थानीय बाटो पर्ने भएकोले हामी यता गर्न दिन्नौँ भनेपछि अहिले चाहिँ नालाको निकास बन्द भएकोले अलिकति पानी जमेको देखिन्छ। फुलबारी क्षेत्रमा लामो समयदेखि व्यवस्थित बस पार्क नहुँदा सडक छेउछाउमा सवारी पार्किङ गर्नुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा गरेका स्थानीय र सवारी चालकहरू भने यति बेला बस पार्क सञ्चालनमा नआउँदै विवाद भएपछि चिन्तित बनेका छन्। फुलबारी बस पार्क समयमै सञ्चालन भएको खण्डमा लामो तथा छोटो दूरीका सवारीका साधनलाई सहज हुने देखिन्छ। त्यसैले सम्बन्धित निकायले अहिलेको समस्या समाधान गरी चाँडोभन्दा चाँडो बस पार्क सञ्चालनमा ल्याउन जरुरी छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो कैलालीको धनगढी उपमहानगरपालिकामा निर्माण कार्य सम्पन्न भई फुलबारी बस पार्क हस्तान्तरण कार्यक्रममा स्थानीयले अवरोध गरेका छन्। निर्माण सम्पन्न भएको बस पार्कमा कमसल सामग्री प्रयोग गरिएको, बस पार्कभित्र पानी जम्ने समस्या रहेको र पानीको उचित निकासका लागि दुवैतर्फ नाली नभएको भन्दै स्थानीयले अवरोध गरेका हुन्। स्थानीयको अवरोधपछि सङ्घीय शहरी विकास तथा भवन निर्माण सङ्घीय आयोजना कार्यालय धनगढीले बस पार्क निर्माणमा भएका केही कमी कमजोरी भए पनि त्यसमा सुधार गरिने बताएको छ। जो पुरा हुन्छ हुँदैन त्यो भनी समयसँगै बाहिरिने नै छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।